इन्भेस्टिङ फिल्डमा चाहिँ दुईटा एप्रोचेस छ कि हामी एक्टिभ इन्भेस्टिङ अर प्यासिभ इन्भेस्टिङ हैन दुईटा तरिकाले हामीले इन्भेस्ट गर्न सकिन्छ इन्भेस्टिङ फिल्डमा स्पेशली भन्नुपर्दा स्टक मार्केटमा हैन दुई तरिकाले हामीले इन्भेस्ट गर्न सकिन्छ र तपाई एक्टिभ इन्भेस्टर हो कि प्यासिभ इन्भेस्टर हो यो कुरा बुझ्नको लागि चाहिँ तपाई भिडियो लास्टसम्म हेर्नु होला र यसको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस हैन एक्टिभ इन्भेस्टरले बढी कमाउँछ कि प्यासिभ इन्भेस्टरले बढी कमाउँछ कि भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज यो भिडियो मार्फत म देखाउने छु सो भिडियो क्विट नगरिकन लास्टसम्म हेर्नु होला है त गाइस र सुरुमा म भन्न चाहन्छु एक्टिभ इन्भेस्टर चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि चाहिँ जो चाहिँ एकदमै एक्टिभ छ के मार्केटमा हैन मार्केटको न्यूज देखि लिएर के भइराछ मार्केटमा हैन स्टकहरुको के परफर्मेन्स भइराछ स्टकको फन्डामेन्टल्स स्टकको टेक्निकल्स बाइङ सेलिङ हैन इन्डिकेटर्सहरु यसले लगाएर टेक्निकल इन्डिकेटर्सहरु लगाएर बाइ सेल गरिराछ मार्केटमा एकदम एक्टिभ भइराछ चार्टहरु हेरिराछ भने चाहिँ उसलाई हामीले एक्टिभली इन्भेस्टरको क्याटेगोरीमा हामीले राख्न सकिन्छ है त र प्यासिभ इन्भेस्टर भनेको चाहिँ को भन्दाखेरि चाहिँ उले आफ्नो काम त गर्छ हैन आफूले काम गरेर पैसा कमाउँछ र इन्भेस्टिङको बारेमा चाहिँ खासै त्यति नलेज छैन हैन र त्यो पैसा चाहिँ अरूलाई म्यानेज गर्नको लागि दिन्छ नि जसले हैन अथवा आफैले लगानी गरिराछ तर त्यो बाइङ एन्ड सेलिङ गरिराछ हैन के त्यतिकै छोड्दिराछ त्यो पैसा हैन मैले इन्भेस्ट गरेको छु अब 10 वर्ष 15 वर्ष 20 वर्ष म हेर्दिन भनेर छोड्दिने हो त्यसरी छोड्दिन्छ नि हैन हो त्यसरी लगानी गर्नेलाई चाहिँ हामी प्यासिभली इन्भेस्टर भन्न सकिन्छ मिन्स एक्टिभ मिन्स एकदम एक्टिभ मिन्स अब मार्केटमा एकदमै हेरेर लगानी गर्ने हैन हरेक कुराहरुको तौलेर लगानी गर्नेलाई एक्टिभ इन्भेस्टिङ भन्छ भने प्यासिभ इन्भेस्टिङ भनेको चाहिँ त्यति केयर नगर्ने हैन एकचोटी लगानी गरिसकेपछि चाहिँ खासै त्यो मार्केटमा हेरि नराख्नेलाई चाहिँ प्यासिभ इन्भेस्टिङ भन्छ है त म अहिले तपाईहरुलाई देखाउने छु कसले बढी कमाउँछ भन्ने कुरा हैन बट म तपाईहरुलाई सुरुमा यसको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेसहरु म भन्न गइरहेको छु है त एडभान्टेजेस अफ एक्टिभ इन्भेस्टिङ के छ भन्दाखेरि चाहिँ पोटेन्शियल फर हायर रिटर्न्स के हैन किन एक्टिभ गर्ने त किन एक्टिभ हामी मार्केटमा किन एक्टिभ हुने भन्दाखेरि चाहिँ मार्केटले भन्दा त बढी रिटर्न ल्याउनु पर्यो नि त हैन मार्केटले भन्दा बढी रिटर्न ल्याउने नल्याउने हो भने त हामीले एक्टिभली मार्केटलाई हेरेको चार्ट हेरेको टेक्निकल एनालाइसिस गरेको दुनिया यताउता गरेको त काम भएन हैन सो त्यसमा चाहिँ एकदम बढी चान्स हुन्छ एक्टिभली इन्भेस्टिङ गर्दाखेरि चाहिँ हुन्छ है त मार्केटले भन्दा बढी रिटर्न ल्याउने पोटेन्शियल हुन्छ है त एक्टिभली इन्भेस्ट गर्नेहरुले चाहिँ दे हैव कन्ट्रोल के दे हैव कन्ट्रोल टु सेलेक्ट स्टक्स हैन दे हैव कन्ट्रोल टु सेलेक्ट स्टक्स किनभने उले एकदम मार्केटमा हेरिरहेछ कुन स्टक किन्ने उले अहिले किनेको स्टक्स अब अलिकति परफर्मेन्स नगरेको जस्तो लाग्यो इन्डिकेटरहरुले सेल सिग्नलहरु देखाइराछ भने त बेच्दिने हैन अथवा बाइ सिग्नल देखाइराछ भने अर्को स्टक किन्दिने हो त्यसरी म्यानेज गर्न सक्छ के है सो इन्भेस्टिङ डिसिजनहरुमा चाहिँ उसको आफ्नो कन्ट्रोल हुन्छ के एक्टिभली इन्भेस्टरहरुको चाहिँ एक्टिभ इन्भेस्टिङ गर्नेहरुलाई चाहिँ है त र यसको डिसएडभान्टेजहरु के छ भन्दाखेरि चाहिँ हायर कस्ट के अब तपाईले फ्रिक्वेन्टली मार्केटमा किनबेच गरेर आउँदाखेरि के हुन्छ ब्रोकर कमिसनहरु बढी तिर्नुपर्ने हुन्छ हैन सेभन चार्जेसहरु तिर्नुपर्ने हुन्छ सो फ्रिक्वेन्टली तपाईले गरिराख्दाखेरि चाहिँ यसको चार्जहरु बढ्ने हुन्छ के जसले गर्दा चाहिँ तपाईको प्रॉफिटमा चाहिँ घट्न सक्छ तपाईको प्रॉफिट घट्न सक्छ है त र तपाईको यो टाइम कन्ज्युम छ के टाइम त एकदम कन्ज्युम गर्छ तपाई मार्केटमा एक्टिभ हुनु पर्यो हैन के छ कस्तो छ न्यूजहरु हेर्नु पर्यो चार्ट्सहरु हेर्नु पर्यो फन्डामेन्टल एनालाइसिस गर्नु पर्यो टेक्निकल एनालाइसिस गर्नु पर्यो सो दुनिया कुरा गर्दाखेरि चाहिँ टाइम चाहिँ एकदम कन्ज्युम गर्ने हुन्छ सो एक्टिभ इन्भेस्टरहरुले चाहिँ धेरै नै टाइम बिताइरहेको हुन्छ के स्टकहरु के भइराछ कस्तो भइराछ भन्ने कुराहरुमा चाहिँ सो इमोसनल बायसेस पनि हुन्छ के एक्टिभ इन्भेस्टिङहरुले चाहिँ हैन किनभने किनबेच गरिरहने हुँदाखेरि चाहिँ के हुन सक्छ भन्दाखेरि तपाईले कुनै स्टकले चाहिँ बवाल परफर्मेन्स गर्नेवाला छ हैन अबको 2-3 वर्षमा एकदमै धेरै प्राइस हुनेवाला छ भने पनि अब त्यो हामी एक्टिभली मार्केटमा भुनेलेहरुले त बेच्दिन्छ नि त के सडन प्रॉफिट आएपछि त त्यो बेच्दिन्छ सो त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने बाँकीको प्रॉफिट चाहिँ हामीले त्यहाँबाट नपाउन सक्छौं हैन कुनै स्टकहरु यसरी परफर्मेन्स गर्दिन्छ कि त्यो भेट्न सकिदैन के तपाईले सुरुमा के 20% 30% प्रॉफिट आए बेच्दिनु भो तर त्यो कुनै स्टक्स कस्तो भएर गइदिन्छ भने अब 200 300 400% को रिटर्न दिन सक्छ त्यसले हैन सो त्यस्तो इमोसनल बायसहरु हुन सक्छ के हैन इमोसनको किनभने मार्केटमा धेरै नै एक्टिभली हेरिराख्दाखेरि त इमोसनल बायसहरु हुन सक्छ नि त हैन अन्डर परफर्मेन्स स्टकहरु कुनै बेला होल्ड गरेर राखिन्छ कुनै बेला परफर्मेन्स स्टकहरुलाई बेच्दिरहेको हुन्छ हैन जसले गर्दा चाहिँ इमोसनल बायसहरु हुन सक्छ अब प्यासिभ इन्भेस्टिङको हेरौँ है त एडभान्टेज के छ त प्यासिभ इन्भेस्टिङको भन्दाखेरि चाहिँ लोअर कस्ट के हैन तपाई प्यासिभ भन्ने बित्तिकै तपाई एकचोटी किन्नुहुन्छ त्यसपछि छोड्दिनुहुन्छ आनन्दले ढुक्कसँगले पछिसम्म त्यसपछि तपाईले फ्रिक्वेन्टली चार्जहरु लाग्ने भएन नि त हैन ब्रोकर चार्जहरु सेभन चार्जहरु लाग्ने भएन जसले गर्दा चाहिँ तपाईको प्रॉफिट म्याक्सिमाइजेसन हुने चान्स बढी हुन्छ है त र प्यासिभ इन्भेस्टिङमा अर्को के हुन्छ डाइभर्सिफिकेसन धेरै हुन्छ है त प्यासिभ इन्भेस्टिङ भनेको लोअर एकदम
रिस्कलाई एकदम धेरै मिनिमाइज गर्नको लागि गर्ने हो हैन त। पर्फर्मेन्स मार्केट पर्फर्मेन्स भयो हुन्छ बट रिस्क चाहिँ एकदम कम हुनु पर्यो जसले गर्दा चाहिँ के अरे क्यापिटल चाहिँ सेभ होस् है त। सो त्यस्तो हेर्नेहरूले चाहिँ प्यासिभ इन्भेस्टिङ गरेर हुन्छ है त। त्यही भएर प्यासिभ इन्भेस्टिङ चाहिँ के गर्दा गर्छ त म्युचुअल फन्डको थ्रुहरू गरिन्छ हैन, तपाईको डिभेन्चरको थ्रुहरू इन्भेस्टिङ गरिन्छ हामीले हैन। प्यासिभ इन्भेस्टिङ हो त्यो चाहिँ हैन। अब हेर्न परेन नि त एकचोटि लगानी गरेपछि ढुक्क ल नर्मली त्यो रिटर्नहरू आउँछ भनेर बुझ्न सकिन्छ। सो प्यासिभ इन्भेस्टिङको चाहिँ सबभन्दा राम्रो चाहिँ एउटा सिम्प्लिसिटी लाग्छ क्या। मार्केट के भइरहेछ कस्तो भइरहेछ भनेर धेरै दिमाग लगाइरहनु पर्दैन। सो यु क्यान फोकस अन अदर वर्क, अदर प्रोडक्टिभ वर्कहरूमा चाहिँ तपाईँले आफ्नो टाइम इन्भेस्ट गर्न सक्नुहुन्छ जसले चाहिँ तपाईँले यताबाट इन्भेस्टिङबाट पनि कमाउनुहुन्छ र अर्को तपाईँको साइड इन्कम पनि तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ है त। सो स्ट्रेस एकदम कम हुन्छ इन्भेस्टिङलाई लिएर प्यासिभ इन्भेस्टरहरूको हकमा चाहिँ है त। डिसएडभान्टेज चाहिँ के छ त प्यासिभ इन्भेस्टिङको भन्दाखेरि चाहिँ यसले त तपाईँको के हुन्छ भने लिमिटेड पोटेन्सियल फर आउट पर्फर्मेन्स है त। मार्केटलाई आउट पर्फर्म गर्ने चाहिँ एकदम पोटेन्सियल एकदम लिमिटेड हुन्छ किनभने धेरै स्टक्सहरूमा डाइभर्सिफाइड गरिसकेपछि चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँले म्युचुअल फन्डहरूलाई दिनुहुन्छ पैसा हैन, तपाईँ उनीहरूले त अब तपाईँको रिस्क एकदम कम लिएर उनीहरूले काम गर्ने हो क्या तपाईँको है। सो तपाईँले त्यो स्टक आफैले सेलेक्ट गरेर हाई पर्फर्मेन्स जेनेरेट गरेको जस्तो चाहिँ गर्न सक्दैन, त्यस्तो पर्फर्मेन्स चाहिँ गर्न सक्दैन म्युचुअल फन्डहरूले है। बट तपाईँको रिस्कलाई चाहिँ मिनिमाइज गरिदिन्छ जुन चाहिँ राम्रो कुरा हो है त। सो मार्केटलाई बिट गर्ने खालको धेरै नै रिटर्न एक्सपेक्ट गर्नुहुँदैछ भने चाहिँ प्यासिभ इन्भेस्टिङबाट चाहिँ अलिक कम हुनसक्छ। अब अर्को पोइन्ट रहेको छ ल्याक अफ कन्ट्रोल ओभर इन्भेस्टिङ है त। ल्याक अफ कन्ट्रोल ओभर डिसिजन मेकिङ है त। किनभने तपाईँले एकचोटि लगानी गरिदिनुहुन्छ अथवा कसैलाई दिनुहुन्छ पैसा तपाईँले लगानी गर्नलाई हैन, र तपाईँले अब त्यो इन्भेस्टिङ डिसिजन हुँदैन क्या तपाईँमा है। उनीहरूले डिसिजन गरिदिन्छ नि त तपाईँको किन्ने सेयर किन्ने बेच्ने तपाईँको हातमा भएन त्यो कुरा है त। तपाईँले डिसिजन लिनु हुँदैन त्यस्तो कुरामा चाहिँ। सो तपाईँको पोर्टफोलियोहरू कसैले म्यानेज गरिदिन्छ अथवा तपाईँले पोर्टफोलियो एउटा बनाएर छोडिदिनुहुन्छ बिर्सिदिनुहुन्छ है त। सो तपाईँहरूले डिसिजन लिनु हुँदैन त्यस्तो कुराहरूमा चाहिँ। सो त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको हायर गेन रिटर्नहरू नआउन सक्छ अथवा तपाईँले स्टप लस गरेर बेच्नुपर्ने स्टक्सहरू पनि तपाईँले होल्ड गरेर राखिदिनुहुन्छ धेरै समयसम्मको लागि हैन, जसले गर्दा चाहिँ तपाईँको डिग्रेड हुँदै जान्छ कि हैन। तपाईँले क्यापिटल इन्क्रिज हुन्छ भनेर राखिदिनुहुन्छ र कुनै स्टक्सहरू कस्तो परिन्छ भने नन पर्फर्मिङ हैन एकदम नराम्रो स्टक्सहरू पर्दियो भने त तपाईँको भ्यालु त घटेर जाने भयो नि त है, जुन कुरा चाहिँ राम्रो हुँदैन है त। नो एक्टिभ म्यानेजमेन्ट हो क्या यसको चाहिँ नराम्रो कुरा भनेको चाहिँ। एक्टिभ म्यानेजमेन्ट गरेको नगरेको हुने कारणले गर्दाखेरि चाहिँ हामीले मार्केट पर्फर्मेन्स मार्केट अपर्च्युनिटिजहरू आइरहेको हुन्छ कि लाइक कुनै बेला ट्रेड गर्नुपर्ने अपर्च्युनिटिज आउँछ हैन, कुनै बेला सेल गर्नुपर्ने अपर्च्युनिटिज आउँछ, कुनै बेला तपाईँको मार्केटमा ल बियर ट्रेन्ड सक्यो बुल ट्रेन्ड सक्यो अथवा बियर ट्रेन्ड सक्यो भन्ने कुराहरू बुझिन्छ। एक्टिभली इन्भेस्टरहरूलाई चाहिँ त्यस्तो थाहा हुन्छ हैन। र प्यासिभ इन्भेस्टिङ गर्नेहरूलाई चाहिँ खासै थाहा हुँदैन त्यति हैन, प्यासिभली लगानी गरेर छोडिदिएको हुन्छ ल मेरो कम्पाउन्डिङ रिटर्न आउँछ भनेर। सो यो कुराहरू चाहिँ मिस गर्न सक्छ, मार्केटको अपर्च्युनिटिजहरू चाहिँ मिस गर्ने सम्भावना धेरै हुन्छ है त प्यासिभ इन्भेस्टरहरूलाई चाहिँ।